टोकबहादुर भारत गएको आशंका पक्राउ गर्न देशभस सर्कुलर पूर्व प्रधानमन्त्री समेत रहेका एमाले सचिव टोपुर राईमाझीलाई पक्राउ गर्न सबै जिल्ला प्रहरी कार्यालयमा सर्कुलर गरिएको छ भुटानी शरणार्थी बढाएर नेपालीलाई अमेरिका पठाइदिने भन्दै ठगी गरेको आरोपमा टोकबहादुर विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ तर गत बुधबारदेखि राईमाझी फरार भएका छन् प्रहरीलाई आफै आउँछु भन्दै ढाँटेर भागेका राईमाझीलाई पक्राउ गर्न जिल्ला प्रहरी परिसर काठमाडौँको अनुरोधमा प्रहरी प्रधान कार्यालयले सबै जिल्लामा सर्कुलर गरेको हो प्रहरी प्रवक्ता उबेर फरार व्यक्ति पक्राउ गर्न यसरी सर्कुलर गर्न नियमित प्रक्रिया भएको बताएका छन् गत बुधबार पक्राउ पूर्ति जारी भएपछि राईमाझी ले काठमाडौँ पुगेर अनुसन्धानमा सहयोग गर्ने प्रतिक्रिया दिएका थिए तर त्यसै साँझदेखि उनी मोबाइल बन्द गरेर भागेका हुन् प्रहरी महानिरीक्षक बसन्त कुवरलाई नै फोन गरेर आफै उपस्थित हुने बताएपछि उनलाई पक्राउ गर्न खटिएको प्रहरी पनि फिर्ता भएको थियो काठमाडौँ प्रहरी परिसरले राईमाझीलाई बुटोलबाटै पक्राउ गर्ने तयारी गरेको थियो तर काठमाडौँ ओर्लिन साथ पक्राउ गर्ने बुझेपछि राईमाझी साँझबाट सम्पर्क भएका थिए उनका छोरा सन्दीपलाई भने प्रहरीले बुटोलबाट नै त्यसै दिन पक्राउ गरेको थियो भोलिपल्ट उपस्थित हुने भनेका राईमाझीले ढाँटेपछि प्रहरी दबाबमा परेको हो भारत भागेको प्रहरीको आशंका फरार भएका राईमाझी भारत भागेको प्रहरीको आशंका रहेको छ उनी बुटोलबाट त्यसै बेलुकी भारत तर्फ भागेको आशंका प्रहरले गरेको छ भारतमा भागेको आशंका राईमाझीलाई पक्राउ गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई समेत निर्देशन दिइसकेको गृह मन्त्रालय श्रोताले जनाएको छ अनुसन्धानको कर्ममा उनी उतैबाट भारत भागेको देखिएको छ पक्राउ गर्न पनि भनिएको गृह श्रोताले सोमबार दिउँसो नेपाल खबरसँग भन्यो उनका छोरा सन्दीप सहित आठ जनालाई प्रहरी पक्राउ गरिसकेको छ पूर्व गृह मन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई पूर्व गृह सचिव टेकनारायण पाण्डे केशव दुलाल सानु भण्डारी सन्देश शर्मा सागर राई टङ्क गुरुङ पनि थुनामा रहेका छन् अन्य केही प्रकारको खोजी भइरहेको प्रहरीले जनाएको छ हिमालय सचिव टोपबहादुर राई माझी र छोरा विरुद्ध पक्राउ पुर्जी अर्ध काठमाडौँ जान्छौ भनी हिजेका संसद टोपबहादुर सम्पर्क विहीन भैरवा नपुग्दै सम्पर्क टोबहादुर कहाँ गए छोरा हुँदै हिरासत पस्दा आफू जोगिन पावरले माओवादी दायरामा ल्याउनुमा नै कल्याण छैनन् ओलीको भनाइबहादुर पक्रन गएका मा आइजिपी ले नै फिर्ता बोलाएका थिए भुटानी शरणार्थी बनाएर अमेरिका लाने भन्दै ठगी थप दस जनाले दिए उजुरी नक्कली शरणार्थी अमेरिका जान लाग्दा नेपालमै बस्न चाहन्छन् सक्कली भुटानी भुटानी शरणार्थी प्रकरण जकने अपराध हो संललाई होस् नक्कली भुटानी शरणार्थी प्रकरण बारे संसदमा मागियो सरकारको जवाब भुटानी शरणार्थी प्रकरणमा दोषी ठहर भए राजनीति त्याग्छु रामहरि खडा भुटानी शरणार्थी प्रकरणमा दबाब दिएर केही हुनेवाला छैन प्रधानमन्त्री प्रचण्ड